हेलो एभ्रिवान, वेलकम टू क्लास। आज हामी अर्ग्यानिक केमिस्ट्री को एमाइन एंड इट्स कंपाउंड को सेपरेशन अफ फर्स्ट डिग्री, सेकेंड डिग्री एंड थर्ड डिग्री एमाइन्स बाय होफम्यान मेथड पढ्न गइरहेका छौं। अब यो क्वेशनले भनेको के हो पहिला त्यो कुरा बुझ्नु पर्यो। सेपरेशन भनेको कस्तो त, जस्तै कुनै तिमीहरुलाई अल तीनटै डिग्री अफ एमाइन को एउटा मिक्सचर कुनै ठाउँमा दियो, कुनै स्याम्पलमा दियो भने त्यो एमाइनलाई तिनीहरुको छुट्टै छुट्टै फ्र्याक्सनमा फर्स्ट डिग्रीलाई छुट्टै, सेकेन्ड डिग्रीलाई छुट्टै र थर्ड डिग्रीलाई छुट्टै कसरी सेपरेट गर्ने, त्यही प्रोसेस भनेकै के हो त सेपरेशन अफ फर्स्ट डिग्री, सेकेन्ड डिग्री एन्ड थर्ड डिग्री एमाइन बाय होप्सम्यान के हो त मेथड हो। यसको लागि त्यतिकै सेपरेट हुँदैन। यसको लागि के चाहिन्छ भने कुनै पनि एउटा अर्ग्यानिक कम्पाउन्ड चाहिन्छ र यो प्रोसेसमा यो फर्स्ट डिग्री, सेकेन्ड डिग्री र थर्ड डिग्री एमाइनलाई सेपरेट गर्नको लागि वी आर गोइङ टु युज डाइइथाइल अक्जालेट। त्यही भएर मैले यहाँ लेख्दै छु इट इन्भल्भ्स the treatment of mixture of amines with diethyl oxalate। हामीलाई के पनि थाहा हुनुपर्छ भने फर्स्ट डिग्री, सेकेन्ड डिग्री र थर्ड डिग्री एमाइन कुनै पनि ठाउँमा राखिएको छ भने दे आर इन मेसेबल फर्म, तिनीहरु कम्प्लिट मेसेबल फर्ममा हुन्छ र त्यो मेसेबल फर्ममा भएको कम्पाउन्डलाई, त्यो मिक्सचरलाई केले सेपरेट गर्ने भयो त डाइइथाइल अक्जालेटले के गर्ने भयो, सेपरेट गर्ने भयो। र अब मैले अझै कन्टिन्यू गर्दै छु। डाइइथाइल अक्जालेट reacts separately with different amines as follows। भनेपछि डाइइथाइल अक्जालेट फर्स्ट डिग्रीसँग छुट्टै तरिकाले रियाक्सन गर्छ, सेकेन्ड डिग्रीसँग छुट्टै तरिकाले रियाक्सन गर्छ र थर्ड डिग्री एमाइनसँग छुट्टै तरिकाले के गर्छ त रियाक्सन गर्छ। र यसको लागि 1 नम्बरमा फर्स्ट डिग्री एमाइन गिव्स डाइअल्काइल अक्जामाइड। यो फेरि के फर्ममा हुन्छ भन्दाखेरि सोलिड फर्ममा हुन्छ। यतिकै हामीले यो ल्याङ्ग्वेजमा लेख्यो, यसलाई हामीले केमा लगाएर बुझाउँछौँ भन्दाखेरि रियाक्सनमा लगाएर बुझाउँछौँ। ल पहिला सबभन्दा पहिला के लेख्नु पर्यो, डाइइथाइल अक्जालेटलाई यहाँ लेख्नु पर्यो। डाइइथाइल अक्जालेट भनेको कस्तो, C डबल बोन्ड O, C डबल बोन्ड O, यता OC2H5, OC2H5, यही हो डाइइथाइल के त अक्जालेट। अब यसलाई डाइइथाइल अक्जालेटलाई हामीले कोसँग रियाक्सन गराउने, फर्स्ट डिग्री एमाइनसँग रियाक्सन गराउने। मैले यहाँ साइडमा लेखेँ अलिकति। फर्स्ट डिग्री एमाइन भने कस्तो, RnH2। अब RnH2 भनेको R भनेको कुनै पनि अल्काइल ग्रुप हुने भयो, RnH2। मैले यसलाई अलिकति डिस्ट्रेट फर्ममा लेखेँ। हामीले एउटा मोलिक्युल अफ एमाइन युज गरिन यहाँ, किनकि यसमा यो R को नम्बर एउटा मात्रै भएको कारण स्टेरिक इन्हेरेन्स इफेक्ट हुँदैन र यो रियाक्सनमा चाहिँ हामीले 2 मोलिक्युल अफ फर्स्ट डिग्री एमाइन युज गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यसलाई डिस्ट्रेट फर्ममा युज गरेँ है, यसरी H RnH, RnH2 नै भयो, H RnH। यो हो फर्स्ट डिग्री के त एमाइन। अब हेर त यो रियाक्सन कसरी हुन्छ, यो H योसँग कम्बाइन हुन्छ, दिस वान इट इज अ के त इथानोल, फेरि यो दुईटा यसरी नै कम्बाइन भयो, दिस वान इट इज अ के त इथानोल। अब यो रियाक्सनमा बाँकी रहेको C डबल बोन्ड O, C डबल बोन्ड O, यतातिर बाँकी रह्यो RnH, यो RnH हो। यसलाई नै भनिन्छ डाइअल्काइल अक्जामाइड र यो के फर्ममा हुन्छ, सोलिड फर्ममा हुन्छ। र सँगसँगै के आयो त हामीसँग 2 मोलिक्युल अफ C2H5OH, द्याट इज के त इथानोल। सेकेन्ड स्टेपमा छ हाम्रो 2 डिग्री एमाइनको लागि। सेकेन्ड डिग्री एमाइन गिव्स डाइअल्काइल
अल्काइल अक्जामिक स्टर। यो डाई अल्काइल अक्जामिक स्टर यो चाहिँ के फर्ममा हुन्छ भन्दाखेरि लिक्विड फर्ममा हुन्छ। अघि हामीले फर्स्ट डिग्रीमा चाहिँ सोलिड फर्ममा पायौं डाई अल्काइल अक्जामाइड, यो सेकेन्ड डिग्री एमाइनमा चाहिँ हामीले डाई अल्काइल अक्जामिक स्टर पायौं जुन चाहिँ के फर्ममा छ लिक्विड फर्ममा छ है त। अब रियाक्सनलाई हेरौं C डबल बोन्ड O C2H5 O C2H5 यसको नाम के रे डाई इथाइल अक्जालेट। अब यसलाई हामीले सेकेन्ड डिग्री एमाइनसँग ल सेकेन्ड डिग्री एमाइन भनेपछि फर्स्ट डिग्रीमा हामीले RNH2 गर्यौं भने अब R को अल्काइलको अमाउन्ट बढ्दै जान्छ, नम्बर इन्क्रिज हुँदै जान्छ भने नम्बर अफ रिप्लेसेबल हाइड्रोजन के हुँदै जान्छ घट्दै जान्छ। ल यो हो फर्स्ट डिग्री, यो हो सेकेन्ड डिग्री। अब हामीले योसँग रियाक्सन गर्नु पर्यो यहाँ R2NH। अब मैले यहाँ H अनि त्यसपछि N अनि यतापट्टि R2 लेखेँ है त। अब यो मैले किन लेखेँ भन्दाखेरि र किन यसमा 2 मोलिक्युल युज गरिन भन्दाखेरि किनकि जति हामीले मोलिक्युल इन्क्रिज गर्दै गयौं भने त R त अल्काइल ग्रुप यहाँ पहिल्यै 2 मोलिक्युलमा छ भनेपछि हामीले इन्क्रिज गर्ने बित्तिकै यहाँ त स्टेरिक हिन्डरेन्स हुन्छ, त्यसले डिस्टर्बेन्स गर्छ रियाक्सनलाई, त्यही भएर हामीले मोलिक्युल इन्क्रिज गरेनौं, यहाँ 2 मोलिक्युल युज गरेनौं। तर फर्स्ट डिग्रीको लागि हामीले के युज गरेको थियौं 2 मोलिक्युल युज गरेको थियौं एमाइनको। अब यो सेकेन्ड डिग्री हो, यसको लागि मैले के मात्र युज गरेँ फर्स्ट सेकेन्ड डिग्री को लागि मैले एउटा मोलिक्युल मात्र युज गरेँ। अब फेरि यो रियाक्सनमा गयो हो, यो H फेरि यसरी यहाँ रियाक्सनमा गयो र अब हेरौँ यहाँ C डबल बोन्ड O डबल बोन्ड O C2H5 जस्तो छ त्यस्तै र यतापट्टि अब यो ग्रुपलाई गएर राख्नु पर्यो R2। अब बाँकी रह्यो के प्लस C2H5 OH इथानोल यही आइहाल्यो इथानोल र यो बनेको कम्पाउन्ड चाहिँ के हो भन्दाखेरि डाई अल्काइल अक्जामिक स्टर हो। अब हामी आयौं थर्ड डिग्रीको लागि थर्ड नम्बरमा ड्यू टु एब्सेन्स अफ रिप्लेसेबल हाइड्रोजन। जस्तै हेर्नु त यहाँ थर्ड डिग्री भनेपछि नम्बर अफ R बढ्दै जान्छ, H के हुँदै जान्छ घट्दै जान्छ। यो हो थर्ड डिग्री एमाइन भनेपछि ड्यू टु एब्सेन्स अफ रिप्लेसेबल हाइड्रोजन एटम थर्ड डिग्री एमाइन्स रिमेन अनएफेक्टेड द रिजल्टिङ मिक्सचर। अब हेर्नु त के छ भन्दाखेरि हामीले फर्स्ट डिग्री एमाइनबाट नि सोलिड डाई अल्काइल अक्जामाइड निकालिसक्यौं, सेकेन्ड डिग्री एमाइनबाट पनि लिक्विड डाई अक्जामिक स्टर निकालिसक्यौं, थर्ड डिग्री एमाइन के भयो अनएफेक्टेड भएर बस्यो भनेपछि त्यो रिजल्टिङ मिक्सचरबाट द रिजल्टिङ मिक्सचर इज नाउ सब्जेक्टेड फर फिल्ट्रेसन। अब फिल्ट्रेसन गर्दियौं भने त सोलिड डाई अल्काइल अक्जामाइड त आफै सेपरेट आउट हुने भयो फर फिल्ट्रेसन in which solid dialkyl oxamide is separated out। ल सोलिड डाइअल्काइल अक्जामाइड चाहिँ हामीले सेपरेट गरिसक्यौं। अब त्यो हाम्रो मुख्य उद्देश्य त्यसलाई सेपरेट गर्नु होइन, हामी त फर्स्ट डिग्री एमाइनलाई छुट्टै फ्र्याक्सनमा निकाल्नु पर्यो। त्यसको लागि हामीले के गरिन्छ अब यो फिल्टर भएर सेपरेट भएको सोलिड डाइअल्काइल अक्जामाइडलाई गएर KOH सँग के गरिन्छ त हिट गरिन्छ। नाउ सोलिड डाइअल्काइल अक्जामाइड इज heated with KOH। अब KOH सँग के गर्नु पर्यो यसलाई हिट गर्नु पर्यो। ल अब हामी लेखौं यसको C डबल बोन्ड O NHR NHR यो नै के हो सोलिड डाइअल्काइल अक्जामाइड हो। अब यसलाई हामीले के गर्नु पर्यो KOH सँग रियाक्सन गर्नु पर्यो। 2 मोलिक्युल अफ KOH सँग रियाक्ट गर्दाखेरि अब के बन्छ C डबल बोन्ड O C डबल बोन्ड O यता ओके यता ओके यो बन्यो। यहाँ यो दुईटा ओके गरे यहाँ कम्बाइन भएर यो बन्यो पोटासियम
अक्जालेट, यो पोटासियम अक्जालेट बनाउनु हाम्रो मुख्य उद्देश्य होइन। अब हामीले के गरिन्छ, अब यहाँ 2RNH2 हेर 2 मोलिक्युल छ, दुईटा R भयो, RNH2 फर्म भयो, द्याट इज फर्स्ट डिग्री एमाइन भन्छ। यसरी हामीले सोलिड डाइअल्काइल अक्जामाइडलाई KOH सँग हिट गर्यौं भने हामीले फर्स्ट डिग्री एमाइनलाई छुट्टै आफ्नो फ्र्याक्सनमा सेपरेट आउट गर्न सकियो। अब मिक्सर छ हामीसँग, अब के को मिक्सर मात्रै छ हामीसँग, फर्स्ट डिग्री एमाइन त हामीले सेपरेट आउट गरिसक्यौँ, एउटा आफ्नो छुट्टै फ्र्याक्सनमा सेपरेट आउट गरिसकेपछि हामीसँग बाँकी भएको चाहिँ डाइअल्काइल अक्जामिक इस्टर एउटा, सेकेन्डमा हामीसँग बाँकी रहेको भनेको सेकेन्ड डिग्री एमाइनलाई सेपरेट आउट गर्नु पर्यो, त्यसमा थर्ड डिग्री एमाइन बाँकी छ र इथानोल बाँकी छ। अब यो तीनटा जुन चिजहरू छ, तीनटा जुन मिक्सरहरू छ, त्यसलाईबाट हामीले के गर्नु पर्या छ, सेकेन्ड डिग्री एमाइन र थर्ड डिग्री एमाइनलाई हामीले के गर्नु पर्यो, सेपरेट गर्नु पर्यो। द मिक्सर कन्टेन्स के कन्टेन गर्यो, लिक्विड डाइअल्काइल अक्जामिक इस्टर, इथानोल and third degree amine is now fractionally distilled। अब फ्र्याक्सनली डिस्टिल गरिन्छ। अब डिस्टिल गरिसकेपछि यसमा कुरा आउँछ भोलाटाइल, मोर भोलाटाइल कुन छ, अब यो त लिक्विड, यो तीनटै यो लिक्विड भयो, अब यो पनि लिक्विड भयो, अब यो पनि हामीले लिक्विड फर्ममा मिक्सेबल फर्ममा छ भनेपछि सबभन्दा बढी भोलाटाइल को छ, को छिटो सबभन्दा बढी भ्यापर बनेर उडेर जान्छ छिटो भन्दाखेरि सबभन्दा छिटो भ्यापर बनेर उडेर जाने भनेको मोर भोलाटाइल भनेको थर्ड डिग्री एमाइन छ, यो पछि बल्ल के छ, इथानोल छ। त्यही भएर हामीले यसलाई फ्र्याक्सनल डिस्टिल गर्ने बित्तिकै द थर्ड डिग्री amine being more volatile distill over first and then अल्कोहल। अब यो दुईटा त डिस्टिल गरेर हामीले भ्यापर फर्म बनाएर त्यसलाई फालिदिसक्यौँ। अब यो फाल्नु, यो दुईटा फालेर के फरक परेन, इथानोल र थर्ड डिग्री एमाइनलाई चाहिँ फेरि पनि डिस्टिल आउट गरेर फेरि पनि डिस्टिल प्रोसेस गरेर हामीले यो दुईटालाई सेपरेट आउट गर्न मिल्छ। द्याट मिन्स थर्ड डिग्री एमाइनलाई पनि हामीले छुट्टै फ्र्याक्सनमा सेपरेट आउट गरिसक्यो। अब मेन कुरा हामीसँग के रह्यो त, डाइअल्काइल अक्जामिक इस्टरबाट सेकेन्ड डिग्री एमाइन कसरी सेपरेट आउट गर्ने कुरा मुख्य रह्यो। अब हामीसँग त के मात्रै बाँकी भयो, हामीसँग डाइअल्काइल अक्जामिक इस्टर मात्र बाँकी रह्यो। सो डाइअल्काइल अक्जामिक इस्टर इज heated with KOH to get 2 degree amine। और 2 डिग्री एमाइन अब्टेन गर्नको लागि हामीले डाइअल्काइल अक्जामिक इस्टर जुनलाई फ्र्याक्सनल डिस्टिल गरेर अब्टेन गरेको थियौं त्यसलाई अब कोसँग हिट गराउने, KOH सँग हिट गराउने। अब यहाँ C डबल बोन्ड O NR2 OC2H5 यो हाम्रो के हो, डाइअल्काइल अक्जामिक के हो, इस्टर हो। अब यसलाई हामी कोसँग रियाक्ट गराउने, KOH सँग। अघिको जस्तै सेम रियाक्सन छ यसमा, CO C डबल बोन्ड O अनि त्यसपछि यहाँ पनि ओके रियाक्सन क्रममा यहाँको O दुईटा O र K कम्पाउन्ड एलिमेन्ट्सहरु यहाँ गएर बसेको छ, यो बनेको हो पोटासियम अक्जालेट। अघिको जस्तो सेम प्रोसेस, केही फरक छैन यसमा। र हामीसँग R2NH 2 डिग्री एमाइन पनि बन्यो, अब छुट्टियो र फेरि सँगसँगै C2H5OH इथानोल पनि आयो। हामीले निकाल्न त निकालियो, 2 डिग्री एमाइनलाई छुट्टै निकालियो, तर सँगसँगै के पनि आयो, इथानोल पनि आयो। अब हामीले के गर्न सकिन्छ, यो 2 डिग्री एमाइन र इथानोललाई फेरि के गर्न सकिन्छ, डिस्टिल गर्न सकिन्छ। द 2 डिग्री एमाइन एन्ड इथानोल इज distilled to get in different के त फ्र्याक्सन। ल यसरी हामीले फर्स्ट डिग्री एमाइनलाई नि सेपरेट आउट गरियो, सेकेन्ड डिग्री एमाइनलाई नि हामीले सेपरेट आउट गरियो, थर्ड डिग्री एमाइन बिङ मोर भोलाटाइल पहिले के भइसकेको थियो, सेपरेट आउट भइसकेको थियो। इन दिस वे
फर्स्ट डिग्री, सेकेंड डिग्री and third degree amine are separated by Hofmann method। र यो एमाइन एंड इट्स कंपाउंड को इम्पोर्टेंट क्वेश्चन को रूप में 5 मार्क में सोध्ने गरेको छ। थैंक यू।